घरमा गयो अर्काकी छोरी ल्यायो, अलि दिनमा बाँच्छे, झगडा गर्छे, यता काम के हुन्छ हुन्छ, म त पटक्कै यो बिहा चाहिँ भन्ने कुरो गर्दिनँ भनेर उनले भने। अब अहिलेकालाई त्यस्तो वैराग्य आइदिएदेखि, अहिले त 10-11 वर्षदेखि उकालो लागेपछि बिहा गर्ने रहर लाग्छ मान्छेलाई, उसलाई बुढो हुँदा पनि लागेन। र अब केही गर्दा नभए पछाडि यी मनु महाराजले गएर उनका बाउलाई भने, पितालाई, हे बुवा, ब्रह्माजी हुने उनका पिताजी, हे ब्रह्माजी मेरा बुवा, हजुरको नाति यो प्रियव्रत भन्ने पटक्कै बिहा गर्न मान्दैन, कसरी सृष्टि अगाडि बढ्ला? अहिले जस्तो थोरै करोडौँ जनता थिए त्यति बेला, अलिक कम्ती थिए, सृष्टि भर्खर सुरुवात हुँदैछ, कुनै कुरा पनि सुरुवातमा कम्ती नै हुन्छ। त गएर फकाइ फुस्दै पार्दा ब्रह्माले भने, अरे बस हाँसमाथि जाउँ। हाँसमाथि चढेर अब हाँस पनि मान्छेलाई बोक्ने खालको कस्तो थियो होला, विश्वास लाग्दैन नि फेरि अहिलेकालाई। अहिलेका मान्छेलाई विश्वास नलाग्नुको कारण के हो भने केही देखेकै छैन अहिलेकाले। भन्न चाहिँ हामीहरूले के देख्यौँ, बुढाखाडालाई के भन्छन् भने नि अहिलेका युवाहरूले, तपाईँहरू कुवाको भ्यागु त केही देख्नु भएको छैन, तर बुढाहरूले देखेको कुरा हामीहरूले देखेको छैन। त्यस्तो कुराहरू देखेको, मान्छे बोकेर हिँड्ने हाँस देख्नु भएको छ तपाईँले? अहिलेकाले देखेको छ? उहिले थियो। त त्यो हाँसमा चढेर चाहिँ अब ब्रह्मा र उनका पुत्र स्वयम्भू मनु आए। ब्रह्माले आएर चाहिँ, हे प्रियव्रत, तिमी बिहा गर्दैनौ अरे भनेर सोद्धा, ए हजुरबा, मलाई झ्याउ लाग्छ, यो पटक्कै मन पर्दैन यो विवाह भन्ने कुरो। एउटा कि छोरी ल्यायो अनि त्यहीसँग काम यता र उता गर्न थाल्यो, अलि दिनमा छोरो जन्मिन्छ, त्यसलाई स्कुल पढाउने बोर्डिङै हाल्नु पर्यो, बडा समस्या छ। उन्नति होस् कि नहोस् त्यो थाहा छैन। अचेलको एउटा बडा विडम्बना चाहिँ के भने, छोरोलाई स्कुल पढाउनु पर्छ। हुन सक्थ्यो होला छोरो क्रिकेट खेलेर अगाडि बढोस्, बाल मतलब छैन त्योसँग, केही मतलब छैन, पढ्नुपर्छ। होइन तपाईँको छोरो सङ्गीतमा राम्रो भएर चाहिँ यस्तै गाउँथ्यो होला नि। लता मङ्गेशकरले त सङ्गीतमा नाम कमाइन् त, अरे मङ्गेशकरले कमाओस्, मेरो छोरो थोरै मङ्गेशकर हुन्छ, पढ्नुपर्छ। के को भूत हो यो, खालि पढ्नुपर्छ। 3 वर्षको भए पछाडि स्कुल, खेल्नु पर्दैन अरे, कुद्नु पर्दैन अरे, खालि पढ्नु। के हो यो? पढेरै मात्रै मान्छे अगाडि बढ्दो रहेछ। फेरि आश्चर्य लाग्छ। त्यही पढ्नु मात्रै सबै थोक होइन। यी प्रियव्रत त्यही भन्दैछन्, पढाउनु पर्छ, झ्याउ समस्या छ। ब्याग चाहियो भन्छ, टाई चाहियो भन्छ, जुत्ता चाहियो भन्छ, त्यही छोरामा फेरि सम्पूर्ण चिन्तन त्यतै जान्छ। यो ब्रह्माण्डलाई कहिले सोच्नु, यो ब्रह्माण्ड कस्तो होला, यसको बारेमा मलाई रिसर्च गर्ने मन छ। उनलाई रिसर्च गर्ने मन रहेछ, यो ब्रह्माण्ड कस्तो छ, हामी सबैलाई त्यो मनमा आओस्, कस्तो छ यो ब्रह्माण्ड, के हुँदैछ यो दुनियाँमा भन्ने भित्र कहीँ न कहीँ होस् क्युरियोसिटी, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त यिनले भने पछाडि अब ब्रह्मालाई चलो झ्वाक, अच्छा जङ्गलमा बस्दा रिसर्च हुन्छ भनेर तँलाई कसले भन्यो? जङ्गलमा बस्दा सबै थोक हुन्छ भने पछाडि प्रियव्रतले भने, पिताजी जङ्गलमा बस्यो भने भगवानको ध्यान गर्न पाइन्छ, निश्चन्त भावले चाहिँ भगवानको ज्ञान भए पछाडि अनि भगवानसँग प्रार्थना गरौँ, हे भगवान मलाई ज्ञान दिनुहोस् भने पछाडि भगवानले ज्ञान दिन्छन्, त्यही ज्ञानले सबै थोक हुन्छ भन्दा हो। कुरो त ठिक भन्यो, तर यो जङ्गलमा बाघ भालु धेर छन् कि मान्छे धेर छन् बाबु? बाघ भालु धेर छन्, मान्छे त 1-2 जना मात्रै छौँ हामी, सब साइन्टिस्ट हुन् त यी जङ्गलका बाघ भालु? हजुरबाको प्रश्न सुनेर त उनलाई त बडा आश्चर्य लाग्यो। जङ्गलमा बस्ने सबैले चाहिँ भगवानलाई पाउँथे, जङ्गलमै बस्दा चाहिँ ठुलो हुन्थ्यो भने त बाघ भालु त ठुल्ठुला मण्डलेश्वर जगतगुरु हुनुपर्ने होइन। सम्झाउनु भयो ब्रह्माजीले, बाबु घरमै बसेर पनि तिमीले अभ्यासद्वारा मनलाई कन्ट्रोल गर्न सिक्यौ भने पो हुँदा नखाने व्यक्ति पो नखाने त, नभएर नखाने त भिखारी हो, भेटेन खाएनन्। त्यही कारणले तिमी घरमा बसेर प्र्याक्टिकल साधना गर, प्र्याक्टिकल कर्म गर, भएको वस्तुलाई उपयोग नगरिकन बाँच्ने हो। तिमीसँग कपडा हुन् अनि तिमी नाङ्गै बस्ने प्रयत्न गर, अनि मात्रै तिम्रो त्यो प्रयत्नको सफलता हुन्छ। तिमीसँग कपडै छैन अनि नाङ्गै हिँड्यौ भने तिमीलाई पागल भन्छन् मान्छे।
त्यसैले तिमी बुझ भनेर सम्झाए पछाडि यिनी घरमा गए। घरमा गएर बुवाले भने बमोजिम यिनले विश्वकर्मा नाम गरेका व्यक्तिकी छोरी बर्हिष्मतीसँग विवाह गरे। बिचारा बैरागिनी रहेछन्, 10 भाइ मात्रै छोरा जन्माएछन्। पहिला बिहाई गर्दिन, छोरो पढाउन साह्रो पर्छ भनेको 10 जना जन्माएछन्। र त्यति मात्रै नभएर एउटी छोरी पनि, आहा छोरी त चाहिन्छ भनेर छोरी जन्माए ऊर्जस्वती। समय व्यतीत हुँदै गयो, राज्य शासन गर्न थाले। यिनी वास्तवमै वैज्ञानिक रहेछन्। यिनले विचार गरेछन् यो पृथ्वीमा 24 घण्टा हुन्छ, 12 घण्टा चाहिँ रात हुन्छ, 12 घण्टा दिन हुन्छ। यदि 12 घण्टा पनि दिन नै हुनु, 24 घण्टा दिन हुनु भने कति उन्नति हुन्थ्यो होला भनेर यिनलाई त बडा एउटा झ्वाक चलेछ। र यिनले अब कुन प्रयोग गरे, अब के गरे यहाँ लेखेको छैन त्यति धेरै विस्तारमा। यिनले अर्को सूर्य जस्तो एउटा वस्तुको निर्माण गरे। वैज्ञानिकता हो हाम्रो धर्ममा। सूर्य जस्तो प्रकारले अहिले एउटा कुन देश छ त्यो 12 घण्टा 6 महिना दिन र 6 महिना रात जस्तो हुने, त्यहाँ एउटा सूर्य जस्तो वस्तु बनाएको छ। त्यो थाहा होला अहिले पढ्नेलाई। त्यसैका लाइटले उनीहरू काम गर्छन्। त प्रियव्रतले पनि त्यही सिस्टमले चाहिँ सूर्य अर्को बनाइदिए। अब दिन रात दुइटै, रात बन्द भयो, दिनै दिन छ। रात त हुँदै हुँदैन। बडा प्रसन्नता आएर उनी घरमा मजा सुत्न लागे। त्यो घुमिरह्यो, त्यो अब केमा घुमाएका थिए त रथ भनेर भाषा प्रयोग गरिएको छ। त्यति बेलाको भाषामा रथ भनेको त घोडाको जस्तो, तर खासमा रथ झैँ कुद्ने वस्तु चाहिँ घुमाए। अब यिनले त्यो घुमिरह्यो घुमिरह्यो घुमिरह्यो, दिन भइरह्यो। 1 दिन 2 दिन 3 दिन मान्छे सुत्नै पाउनु थालेनन्। बिमारीले त अलिअलि भएका मान्छे पनि सब सोत्तर। ब्रह्माजीले यसो माथिबाट हेरेका त मेरो छोरो नाति वैज्ञानिक त भयो, तर खुसी हुने केही काम गरेन बदमासले त। प्रियव्रत आएछन् उहाँबाट ब्रह्माजी र गाली गर्न लागे। प्रियव्रत, हजुर बाहिर फर्केर आएर हेर्दा त ब्रह्माजी हुनुहुन्छ। हजुर बुवा, हजुर किन आउनुभयो भन्दा, होइन तिमीले त ठुलो आविष्कार गरेछौ नि, ठुलो वैज्ञानिक भएछौ त, नोबेल पुरस्कार दिन आएको भन्दा हो। 1 थप्पड लगाउनु, बदमास कहीँ नभएको। के गर्न खोजेको तैँले यो दिन दिन बनाएर? आफ्नो दुहाई दिन थाले। यस्ता प्रकारले यदि उन्नति भयो भने दिनमा डबल त रातमा चौबल उन्नति हुन्छ हाम्रो देशको। बदमास, तिमीले बुझेनौ। यस्ता प्रकारले उन्नति हुने होइन, अवनति हुन्छ। मानिसको जुन ब्यालेन्स हो नि त्यो सब बर्बाद हुन्छ, बिग्रिन्छ। सुत्न पनि मानिसलाई अनिवार्य छ, उठ्न पनि अनिवार्य छ, काम गर्न अनिवार्य छ, थकारि मार्न अनिवार्य छ। त्यसै कारणले यो तिम्रो बदमासीपना हटाऊ, बर्बाद गर सक भनेर त्यो सोलर सिस्टम के थियो उनले त्यसलाई बन्द गराए। र ब्रह्माजीले भन्नुभयो, हे बाबु, यो हाम्रो ब्रह्माण्डमा जतिपय कुराहरू छन् कुनै अयोग्य छैन। सारा संसारका जराहरूमा दबाईको गुण छ, तर त्यसलाई प्रयोग गर्न जान्नुपर्छ। रात्रिको पनि आवश्यकता छ, दिनको पनि आवश्यकता छ भनेर यस्ता प्रकारले सम्झाए पछाडि बुझे। र त्यो अघिको जुन सोलर सिस्टमको रथ घुम्दाखेरि चाहिँ 7 समुद्र र 7 द्वीप भएछ। 7 द्वीप, महादेशहरू जसलाई हामी भन्छौँ। त जम्बू, प्लक्ष, साल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर नाम गरेका 7 द्वीपहरू भए। र यो द्वीपहरूलाई घेरेर चाहिँ समुद्र छ। र अहिलेसम्मको जुन भूमि हामीहरूले परिणाममा पाएका छौँ यो भूमि जम्बूद्वीपको हो। जम्बूद्वीपको भूमिमा हामी बसेका छौँ। हामी सङ्कल्प गर्दा भन्छौँ नि जम्बूद्वीपे भारतवर्षे हिमवत खण्डे इत्यादि हामी भन्ने गर्छौँ, त त्यो जम्बूद्वीपमा पर्छ। र यस्ता प्रकारले 7 द्वीप बनाएर आफ्ना छोराहरूलाई त्यो सारा सम्पत्ति सुम्पिएर प्रियव्रत फेरि भगवानको चिन्तन गर्न गए। र यिनका छोरा आग्निध्रले पनि विवाह गरेर राज्य शासन गर्न लागे। र समय अगाडि बित्दै गयो। समय बित्दै गए पछाडि यिनका छोरा जन्मिए जसको नाम थियो ऋषभदेव। अब यो ऋषभदेव भगवानको पावन चरित्र पनि बडा सुन्ने योग्य छ। किन त भन्दा
यी ऋषभदेवका छोरा भए 100 भाइ। 100 जना छोराका पिताजी हुन् ऋषभदेव। अब यिनको कथा यहाँ किन लेखियो भन्दा अहिलेको जेनेरेसनले बुझ्ने कुरा यहाँ लेखिएको छ। यिनी क्षेत्रीय वंशका राजा थिए ऋषभदेव। यिनका 81 जना छोराहरू ब्राह्मण बने। क्षेत्रीको छोरा 52 भए। अब ला अचम्म हुँदो रहेछ फेरि धर्मशास्त्रमा। त्यति मात्रै होइन, 10 भाइ छोरा चाहिँ क्षेत्रीय बने, 81 जना 52 बने ब्राह्मण। र अब तीमध्ये अरू रहेका ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्दा माथिका जातै नभएका भए। ल के कथा आउँदो रहेछ भागवतमा फेरि। एउटै बाउको छोरो 100 भाइ जन्मिएका त 80 जना 81 जना 52 भए। 10 जना चाहिँ क्षेत्रीय भए। अब रहेका चाहिँ केही भएनन्, माथि गए, योगेश्वर बने। अब सिद्धान्तले के भन्छ, कसरी चाहिँ यो कुराको सम्भव हो त भन्दा जसले वेद पढे तिनीहरू ब्राह्मण कहलाए। अर्थात् वेद पढ्नेवाला ब्राह्मण कहलाउँछ। क्षेत्रीयले पनि वेद पढ्नुहुन्छ त भन्दा खोइ यहाँ त लेखेको छ। यो त वेदव्यासले लेखेको ग्रन्थ हो। वेदव्यास भन्दा ठुलो साइन्टिस्ट वैज्ञानिक अरू कोही छैन। यहाँ बसेर एउटा मात्रै कुरा लेखेको भए त वेदव्यासको कुरा नपत्याउनु। ज्योतिष चक्रको, उहाँ सम्पूर्ण ग्यालेक्सीको कुरा पनि उनीले लेखेका, धर्मको कुरा पनि उनीले लेखेका, यो संसारमा जे चाहिँ घटना घटित हुँदैछन् त्यो सबै वेदव्यासले लेखेको हुँदा हामी वेदव्यासजीको कुरालाई मान्छौँ। त वेदव्यासजी भन्नुहुन्छ जसले वेद पढ्छ ऊ ब्राह्मण कहलाउँछ। क्षेत्रीका छोरा भएर पनि यिनीहरूले वेद पढे। अब आजकल हामीहरू पढ्नु हुँदैन, जो पाए त्यहीले वेद भन्छौँ। अब यहाँ पनि एउटा विडम्बना छ। मैले अघि भर्खरै भने अल्बर्ट आइन्स्टाइनले उपनिषदको कुरा गर्छन्। म्याक्स मुलर र विलियम नाम गरेका 2 जना पाश्चात्य दार्शनिक भए, जसले वेदलाई आङ्ग्ल भाषामा, इङ्ग्लिसमा चाहिँ ट्रान्सलेसन गरेका छन्। म्याक्स मुलर र विलियम। अब यिनीहरू कुन गोत्रका ब्राह्मण होलान्? यिनीहरूले वेद पढ्नु भयो। हाम्रा बुढाखाडाहरू भन्नुहुन्छ जो पाए त्यसले वेद पढ्नु हुँदैन। त म्याक्स मुलर उपाध्याय बाहुन हुन्, उसले त वेद पढे, उसलाई त कसैले रोकेन। तर गर्नु हुँदैन चाहिँ के त भन्दा सबैले वेद पढेर त्यही कर्म गर्नु हुँदैन। जहाँ उपयोगिता हुन्छ, ब्राह्मणले वेद पढेर वेदले हवन गर्छ भने क्षत्रियले वेद पढेर त्यही वेदको हिसाबले आफ्नो काम गर्नुपर्छ। टिचरले चाहिँ वेद पढ्यो, अब वेद पढेर चाहिँ धोती लाएर चाहिँ कर्मकाण्ड गर्न हिँड्नु कि उहाँ पढाउनु, स्कुलमा त्यसको सदुपयोग गर्नु। प्रयोगको ढङ्ग चाहिँ हुँदैन भनिएको हो। तर अहिले के भयो, वेद पढ्नु हुँदैन। अब बाहुनले पनि नपढ्ने, अरूले हुँदैन वेद पढ्नु। कत्रो चाहिँ समस्या त। ल बाहुनले चाहिँ अब है के गर्नु, संस्कृत पढेर छोडो त बोर्डिङमा भनेर बाहुनले बोर्डिङमा हाल्ने, अरूले पढ्नु हुँदैन। वेद के गर्ने अब भन्दा राधे राधे पूजा, वेदको पूजा गर्नुपर्छ। वर्षमा एकचोटि सत्यनारायणको पूजा लाएर यो वेदको पूजा गर्ने चाहिँ हिन्दू मात्रै हो नि। फेरि ठुल्ठुला अरूले त पढ्छन्, बुझ्छन्, बुझेर त्यसलाई प्रयोगमा ल्याउँछन्। हामी चाहिँ गीता पुज्नुपर्छ भन्छौँ। यता मर्ने बेलामा सिरानीमा राख्नुपर्छ। केही हुँदैन सिरानीमा मात्रै राख्दा। त्यो कुरा बुझिएन भने नि, सिरानीमा राख्नु भनेको चाहिँ यहाँ हाल्नु भनेको, यहाँ मस्तिष्कमा। यो सिरानी हो नि त हाम्रो शरीरको। त त्यो वेद सबैले पढ्नुहुन्छ, केवल वेदको प्रयोग सबैले गर्नु हुँदैन। जो पाए त्यहीले। अहिले यहाँ भागवत भन्न जान्ने धेरै हुनुहुन्छ, तर अरू अब यहाँ बस्नु हुँदैन। किनकि म वर्ण भएँ यहाँ, त अरू बस्नु भएन। उहाँ सङ्गीतकारमा बस्नु भएको छ, अब अरू सङ्गीत जान्ने आयो भने पनि बस्नु हुँदैन। किन उहाँ हुनुहुन्छ त किन अरूको कामै परेन। अब उहाँ चाहिँ सङ्गीतकार हो भन्दैमा ऊ यहाँ खेतमा गएर हार्मोनियम बजाउँदा पागल भन्छन्। फेरि
जहाँ जुन वस्तुको प्रयोग गर्न योग्य हुन्छ त्यो त्यहाँ गर्नुपर्छ। र यिनै ऋषभदेवजीका जेठा छोरा हुनुहुन्थ्यो भरत, जसले चाहिँ वैराग्य धारण गरेर यही गण्डकीको किनारमा आएर भगवानको चिन्तन गर्न थालेका थिए। चिन्तन गर्दै जाँदाखेरि एक समयको कुरा हो, यिनी अब गण्डकीको नदीमा पसेर यिनी नुहाउन लागेका। त्यति नै बेला एउटी मृगी आइछिन् पानी पिउन। त पानी पिउन आएकी मृगीलाई सिंहले एट्याक गरेछ। त्यतिकैमा उनी गर्भवती भएर पीडाले आएकी रहेछिन्, गर्भको पीडाले प्रसुतिका लागि। र उनको त्यहाँ हाम फालेर भाग्नु पर्यो भन्दा गर्भबाट बच्चा जन्म भयो। बिचारा आमा त्यो गर्भको पीडाले त्यो मृगीको हरिणीको बच्चा जन्म दिएर त्यो हरिणीको मृत्यु भयो। त्यो बच्चालाई निकालेर चाहिँ ती भरतजीले अब त्यो बच्चालाई पालन गर्न थाले। हेर्नुहोस् कति राम्रो कुरा हो नि। एउटा सानो मृगको पाठो बग्दै आएको, त्यो मृगको पाठोलाई टिपेर चाहिँ उनले खुब सेवा गर्दै मायाले चाहिँ अब पालन गर्न लागेका। तर मर्ने बेलासम्ममा पनि त्यसैमा अत्यन्त आसक्ति भएछ। मेरो मृग आहा कति राम्रो भन्दै चुम्मा खाँदै यता गर्दै के गर्दै उनले त्यही मृगमा आसक्ति भएर अन्तिममा उसको मर्ने बेलामा पनि त्यही मृगमा चाहिँ आहा अब म मर्ने बेला भयो त यो मृगको अब के हालत होला भन्दै मृगलाई चाहिँ अब चिन्तन गर्दै गर्दै उनको देहान्त भयो। र अब कालान्तरमा गएर त्यो मृगमा आसक्ति भएका कारणले यी भरतजी गएर मृगै भएर जन्मिए। र मृग योनिमा जन्म लिइसके पछाडि अब यिनलाई त्यति बेला होस आएछ, ओहो म त सारा ऐश्वर्य राज्य त्यागेर चाहिँ भजन गर्न गएको, भजन गर्न जाँदा माला जप्न छोडेर मृगसँग आसक्ति भयो। मृगसँग प्रेम भएको कारणले मर्ने बेलामा मैले मृगलाई सम्झेर मेरो अन्तिममा आखिरी मृगको योनिलाई प्राप्ति भयो भनेर अत्यन्त दुखी भएर चाहिँ उनी हा राम भन्दै भगवानलाई सम्झन थाले। आउनुहोस् हामी पनि एउटा भगवानलाई भजनको मार्फतद्वारा सम्झ्यौँ। जस्ता प्रकारले भरतले मृग योनिमा भगवानलाई सम्झे त्यस्तरी नै हामी पनि भगवानलाई सम्झ्यौँ। प्रेमले भनु भक्तवत्सल भगवानको कुनै चीज छैन आखिरमा न यो तेरो न यो मेरो। कुनै चीज छैन आखिरमा न यो तेरो न यो मेरो। कुनै चीज छैन आखिरमा न यो तेरो न यो मेरो। सबै छाड्नु छ आखिरमा न यो तेरो न यो मेरो। अब गुण छाडी देऊ सहारा भलाइको जपौँ माला।
आखिरमा नयो तेरो नयो मेरो। हसी धन माया जन्जालमा नसम्झी मर्दछु भन्ने। हसी धन माया जन्जालमा नसम्झी मर्दछु भन्ने। नपालो धर्मा आखिरमा नयो तेरो नयो मेरो। कुनै चिज छैन आखिरमा नयो तेरो नयो मेरो। सबै छाड्नु छ आखिरमा नयो तेरो नयो मेरो। नयो तेरो नयो मेरो। नयो तेरो नयो मेरो। भक्तवत्सल भगवान को जय श्रीमद् भागवत महापुराण को जय। अब यी भारत सम्पूर्ण भारतका चाहिँ भारतवर्ष भनेर त्यति बेला यो सारा भूविभागलाई भनिन्थ्यो। अहिले अब धेरै टुक्रा टुक्रामा परिवर्तन भइसक्यौँ हामी। पहिला यहाँसम्म पनि तिनै भारतले राज्य गर्दथे। यिनले सारा सम्पत्तिलाई त्यागेर हामी एउटा घर त्याग्न सक्दैनौँ, तर यिनले सम्पूर्ण ऐश्वर्यलाई यत्रो भारतवर्षको राजपाटलाई त्यागेर यिनी गण्डकीका किनारमा आएर भगवानको भजन गर्न थाले। भगवानको भजन कस्ता कस्ता व्यक्तिले गरे भने पछाडि अनि मात्रै आफूलाई दिमागमा लाग्छ क्या, आहा यस्ता यस्ता ठुल्ठुला राजा, यस्ता यस्ता ठुल्ठुला वैज्ञानिक, यस्ता ठुल्ठुला व्यक्तिहरूले त गर्दा रहेछन्, अनि म चाहिँ के कमी भनेर अनि मान्छेले भजन गर्छ। त्यही कारणले यस्ता राजाहरूको कथा भागवतमा धेरै लेखिएको छ। अब यिनले आएर भगवानको भजन त गर्न थाले, तर मृगमा आसक्ति भयो। यिनको देहान्त भए पछाडि यिनी कहाँका राजा मृग बनिए। मृग बनिए, तर यिनलाई मृगको योनिमा पनि थाहा भयो, ओहो म त पूर्वमा भारतवर्षको सम्राट राजा थिएँ। मान्छे सानो एमएलए भयो भने गर्वले अहङ्कार गर्छन्, यी त सारा भारतका राजा, यत्रो विश्वको राजा। अब त्यति बेला त भारतवर्ष भन्दा त सारा आउँथ्यो। त यिनले विचार गरे, म त्यस्तो राजगद्दीलाई छोडेर यो मृगसँग आसक्ति भएर मैले बर्बाद गरेँ आफ्नो जीवनलाई भनेर भगवानको चिन्तन गर्दै त्यो मृगको शरीरलाई पनि यिनले त्याग गरे। त्याग गरे पछाडि यिनी फेरि कालान्तरमा गएर एउटा ब्राह्मणका घरमा यिनको जन्म भयो। हेर्नुस् आत्माको गति। एउटा राजा थियो पूर्वमा, त्यही व्यक्ति मृग बन्यो। सम्झिनु पर्ने कुरा त छ नि, विचार त गर्नुपर्ने कुरा छ नि। एउटा राजा जब मृग बन्यो भने हामी के बनौला, हामी के बन्नु पर्ला, हाम्रो केमा आसक्ति छ। त फेरि मृग बनिसके पछाडि
पहिला क्षेत्रीय राजा मृग बने, अब मृग योनि सकिए पछाडि यिनी ब्राह्मण भएर जन्मिए। ब्राह्मणका घरमा बाहुन, आत्मामा केही अन्तराल आएन। त्यही एउटा व्यक्ति क्षत्रिय मृग ब्राह्मण बन्यो र तर यिनले अब विचार गरे, यिनलाई थाहा भयो कि म अब जान्ने खालको जस्तो हुन्न, म साधारण मानिस भएर आफ्नो जीवनलाई व्यतीत गर्नु पर्यो, केवल भगवानको चिन्तन गर्नु पर्यो भनेर यिनले अत्यन्त सिधा भएर जीवन व्यतीत गर्न लागे। यिनका बुवाले यिनलाई गायत्री मन्त्र सिकाउन खोजेका, 6 महिनामा पनि एउटा गायत्री मन्त्र पनि सिकेनन्। त्यस्ता ब्राह्मण भए यिनी। सिकेनन् अब आउँदै आएन यिनलाई। नआए पछाडि अब यो बडा मूर्ख रहेछ यो जड भरत भनेर यिनको नामै जड भरत राखिदिए। अब जड भरतको कथा माताजीहरूलाई लगभग सबैलाई प्रायलाई मन पनि पर्छ, थाहा पनि छ। तर अहिले हाम्रो ठिक्क आरती गर्ने समय भएको छ। हामी भरे दिउँसोको सत्रमा यो जड भरतजीको पावन चरित्रलाई श्रवण गर्नेछौँ। तर श्रवण मात्रै होइन, हामी बुझ्नेछौँ। म चाहिँ के चाहन्छु भने श्रवण त भइहाल्छ, पुस्तक पढ्दा पनि हुन्छ, हामी त्यो श्रवण गरेको कुरा चाहिँ बुझौँ र हामी भरे यो चरित्रलाई मजाले बुझ्नेछौँ। अहिले हामीहरू आरती गर्नेछौँ। प्रेमले भनौँ सच्चिदानन्द भगवानको श्रीमद्भागवत महापुराणको सम्पूर्ण पितृहरूको समागत सम्पूर्ण भक्तवृन्दहरूको जय हो। नेपाल जननीको जय हो। जय जय श्री राधेश्याम। ओम रत्नैश्वर्यै नमः, ज्वालमालिन्यै नमः। ओम इदगुं हविः प्रजननं वे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये। आत्मसनि प्रजासनि पशुसनि लोकसन्नभयसनि अग्निः प्रजां बहुलं मे करोतन्नं पयोरेतु अस्मा सुदत्ता गन्धाक्षतानि पुष्पाणि समर्पयामि। ओम मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को। कृष्ण कन्हैया को शिर हरैया को, कृष्ण कन्हैया को शिर हरैया को। मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को।
मिलीजुली गाऊं आरती हरि को, मिलीजुली गाऊं आरती हरि को। जानी पाप गरेको, जानी न जानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल भएको, क्षमा दिनुहोस् प्रभु भुल गरेको। आरती गाऊं परमेश्वरको, कृष्ण बंसी बजैयाको, कृष्ण कन्हैयाको, चिर हरैयाको, मिलीजुली गाऊं आरती हरिको, मिलीजुली गाऊं आरती हरिको। पाप हरो हर, कष्ट हरो हर, दुख दरिद्रम सब हर। नमामि शंकर भजामि भोला, नमामि शंकर भजामि भोला। हर हर शंकर शिव शरणं, जय जय हर हर शंकर शंभु शरणं, जय जय हर हर शंकर प्रभु शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं जय साहित्यं नमामि जलेन शीतलीकरणम्।